नेपाल देशीय आद्य जगतगुरु योगिराज स्वामीजी महाराजको जीवनी श्रवण गर्ने क्रममा देवघाट धाम तनहु नेपाल बद्रीनारायण मन्दिरका पीठाधिपति अनन्त श्री विभूषित स्वामी श्री यतीन्द्रचार्यजी महाराजका मुखारविन्दबाट श्रवण गर्न गइरहेका छौँ। श्रीमते रामानुजाय नमः, श्रीवानाचल गुरुभ्यो नमः, तस्मै रामानुजार्याय नमः, परमयोगिने या श्रुति स्मृति सूत्राणाम अंतर ज्वरमसि समत श्रीवान शैलति राज पदाब्द भृंगम श्रीमद अनंत गुरु शेखर शिष्य रत्नम श्री पंकजाक्ष चरणार्पित सर्वभारम श्री देवनायक गुरुम शरणम प्रपद्ये। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। अखिल प्रत्यनिक कल्याणिक दान स्वेतर वस्तु विलक्षण भगवान श्रीमन नारायण को असीम कृपाले जो मानव जीवन प्राप्त भएको हुन्छ त्यसमा पनि महापुरुषहरुको समय समय अवतारहरु हुन्छ। यो महापुरुषहरुद्वारा नै भगवान को शरणागति भगवत स्वरूप ज्ञान महापुरुषहरुद्वारा प्राप्त हुन्छ। महापुरुष को दर्शन महापुरुष को साथ में चाहिँ समाश्रय हुनु र संयोग हुनु यो सबै बडा भाग्यले प्राप्त हुन्छ मनुष्यहरुलाई। मनुष्यत्वम मुमुक्षत्वम महापुरुष संश्रयः र मनुष्यत्व हुनु मनुष्य भएर मनुष्यत्व प्राप्त हुनु मनुष्यको गुणहरु सबै प्राप्त हुनु र यसरी त्यसपछि फेरि संसारबाट भवसागरलाई पार हुने जो मुमुक्षत्वम मुक्त हुन चाहनु बारम्बार जन्म मरणको चक्रबाट मुक्त भएर भगवानको नित्य लोकमा दिव्य अनुभव गरेर सदा पश्यन्ति सूर्यः नित्य सूर्यले जसरी भगवानको नित्य दर्शन गरेर अनुभव गर्नुहुन्छ त्यस्तो प्रकारको एउटा अभिलाषा हुनु नै एउटा मुमुक्षुत्व भनिन्छ। मुमुक्षु र यो पनि बडा दुर्लभ छ सबैलाई यो भाव आउँदैन। त्यस्तै प्रकारले महापुरुष संश्रयः महापुरुषको साथ जो संश्रय हुनु महापुरुषको दर्शन प्राप्त हुनु र उहाँको शिक्षा दीक्षा प्राप्त गर्न पाउनु यो पनि ठुलो भाग्यको कुरा हो। कि ठुलो भाग्य नभई भगवत कृपा नभई यी दुर्लभ छन् भनेर बताएको छ। र आज हाम्रा परम आदरणीय परम पूजनीय वेद वेदान्तका सम्पूर्ण शास्त्रका सारलाई जान्नुभएका त्यस्ता महायोगी जो नेपालका नै आदि जगद्गुरु होइबक्सिन्छ जो श्री कमलनयन आचार्य स्वामी महाराज दुग्धधारी अष्टाङ्ग योगी जो स्वामीजीको महिमा जति वर्णन गरे पनि सकिँदैन उहाँ महान हुनुहुन्थ्यो। उहाँले अवतार लिनुभयो जुन स्थललाई त्यो स्थल पनि अत्यन्त पवित्र छ। इलाम क्षेत्रमा उहाँको अवतार भएको भनी दाहले सुनेको छु र त्यो क्षेत्र पनि अत्यन्त पवित्र जन महापुरुषहरूको जन्म हुन्छ अवतार हुन्छ र ती पिता माताहरू पनि धन्य हुन् जसले त सुन्दर भगवानका भक्तलाई जन्म दिनुहुन्छ र उहाँहरू पनि अत्यन्त प्रशंसनीय हुनुहुन्छ र यसरी त्यो क्षेत्र पनि त्यो स्थान पनि पवित्र छ। र त्यस्तै स्वामीजी महाराजले जहाँ जहाँ अगाडि बढेर जुन जुन भगवानको अनुभव गर्दै जानुभयो भगवत चिन्तन गर्दै जानुभयो जहाँ बसेर उहाँले साधना गर्नुभयो ती स्थान पनि अत्यन्त पवित्र हुन्छन् पवित्र छन् र स्वामीजी महाराज र यसरी भगवानको कृपाले भगवानको दृष्टि परेको हुनाले उहाँको अवतारको समयमा नै भगवानको पूर्ण कृपा दृष्टि भएको हुनाले उहाँ सात्विक भन्नुभयो। किन भन्दा जायमानम हि पुरुषम यम पश्यत मधुसूदन सात्विक सदुविज्ञेय सबै मोक्षार्थ चिन्तक। जस्तो प्रकारले जुन व्यक्तिलाई भगवानले दर्शन दिनुहुन्छ अर्थात् त्यो बालक जन्मिन्छ त्यो बालकप्रति भगवानको कृपा पर्छ कृपा दृष्टि गर्नुहुन्छ भगवानको दृष्टि परेको व्यक्ति सात्विक हुन्छ र मोक्षार्थी हुन्छ मोक्षको कामना गर्दछ। र यसरी स्वामीजीको माथि भगवानको असीम कृपा र उहाँले मोक्षको इच्छा मोक्ष सत्शास्त्रको खोजी सद्गुरुको खोजी खोजी र भवसागरलाई पार हुने उपायको खोजीमा त्यो चाहनामा त्यो इच्छामा अगाडि बढ्दै जानुभयो भगवानको कृपा भयो स्वामीजीलाई। र स्वामीजी महाराज काञ्चीपुर जो काञ्ची भनेर बताइन्छ जुन भगवानको दिव्य नगरी भरद्वाज भगवानको नगरी बताइन्छ जो सप्त नगरीहरूमा महानगरी जो अयोध्या मथुरा माया काशी कान्ति हेमन्तिका
पुरी द्वारा अवती चैव सप्तैते मोक्षदायिका भनेर बताएको छ। यस्तो अत्यन्त पावन स्थल जुन भगवान वरदराजको सन्निधिमा श्री हाम्रा जो गादी स्वामीजी महाराज अनन्ताचार्य स्वामीजीको कृपा पात्र बन्न पुग्नुभयो र उहाँबाट पञ्च संस्कार सम्पन्न भएर सम्पूर्ण मन्त्र मन्त्रार्थलाई प्राप्त गरेर गुरुको आज्ञाद्वारा वैष्णव धर्मलाई भागवत धर्मलाई विस्तार गर्नु पञ्च संस्कार सम्पन्न गर्नु सबैलाई, किन भन्दा भगवानको पञ्च संस्कार गर्नु पर्दछ। पञ्च संस्कार नभइकन कर्महरू सिद्धि हुँदैनन्, अनिष्ट निवृत्ति हुँदैन, भगवानमा जो अनन्य भक्ति पनि प्राप्त हुँदैन र त्यस कारणले यसरी पञ्च संस्कार सम्पन्न भएर नै भगवानको उपासना गर्नुपर्दछ। यो शास्त्रको वेदको उपनिषद्को र श्रुति स्मृति पुराणहरूको सबैको एकमत छ यस विषयमा र त्यस कारणले यसरी भागवत धर्मको प्रचार गर्नु भनी स्वामीजीको आज्ञा अनुसार नेपालमा आएर यसरी बद्री श्री बद्रीका आश्रम अष्टाक्षर क्षेत्र जहाँ बद्रीनारायण भगवान हुनुहुन्छ, जहाँ स्वयं गुरु शिष्य भनेर अष्टाक्षर मन्त्रको उपदेश दिइबक्सियो, त्यस्तो क्षेत्रमा स्वामीजी आएर त्यहाँ भगवानको अनुष्ठान गरिबक्सियो, अष्टाङ्ग योगको साधना गरिबक्सियो। जोशीमठको नजिकै एक आश्रममा बसेर उहाँले अष्टाङ्ग योगको अभ्यास गरिबक्सियो, कुनै महात्माका साथमा बसेर भनेर मैले सुनेको छु। यसरी स्वामी अष्टाङ्ग योगी बक्सिन्थ्यो, आफ्नो प्राणलाई लिएर शिरमा राख्न सक्ने त्यस्तो स्वामीजीमा त क्षमता थियो, महानता थियो। किन हाम्रो सम्प्रदायमा पनि नाथमुनि स्वामीजी अष्टाङ्ग योगी बक्सिन्थ्यो, कयौँ स्वामीहरू योगीको रूपमा हामीले सुनेका थियौँ र यो घोर कलियुगमा पनि श्री स्वामीजी जो अष्टाङ्ग योगीको रूपमा हामीले दर्शन पायौँ, स्वामीजीको अनुभव सबै नेपालीहरूले प्राप्त गरे। यस्ता श्री स्वामीजी महाराजलाई हाम्रो नेपालमा जो रामानुज वेद विद्याश्रम गैँडाकोटमा श्रीमन्नाथ जेर स्वामीजीद्वारा गरिएको जो 1008 उन्नातमा जो अष्टाक्षर महायज्ञ भइरहेको थियो, त्यस्तो शुभ अवसरमा श्री स्वामीजी महाराजलाई आद्य जगत गुरुको रूपमा श्री स्वामीजी महाराजले अभिषेक गरिबक्सियो। वैदिक ब्राह्मणहरूद्वारा यसरी मन्त्र उच्चारण पूर्वक विधि विधान पूर्वक स्वामीजी महाराजलाई बडा हर्षका साथ उल्लासका साथमा आद्य जगत गुरुको रूपमा स्वामीले अभिषेक गरिबक्सेको थियो। हामी सबैले त्यो अभिषेकको दर्शनको हामी दर्शन गर्ने हामी पात्र बन्न पायौँ, हामीले दर्शन गर्न पायौँ। सबै भक्तले धेरै धेरै भक्तले दर्शन गर्नुभएको थियो र स्वामीजीको दिव्य मङ्गल विग्रह बडा सुन्दर विशाल हात उहाँका आजान बाहु उहाँसँग जो हात थिए र त्यस्ता प्रकारका स्वामीजी महाराजको जो महाअभिषेक कार्य सम्पन्न भइरहेको थियो श्रीमन्नाथ जेर स्वामीजीको अध्यक्षतामा र त्यसमा सबै भक्तहरूको कति प्रसन्नता थियो। सबै भक्तहरू महान नेपालका भारतका सम्पूर्ण भक्तहरू भागवतहरू वैष्णवहरू जम्मा हुनुभएको थियो र ठुलो एउटा वैष्णवको महत्त्व पनि त्यहाँ झर्किरहेको थियो। सबैले आश्चर्य मानिरहेका थिए, ओहो यस्ता स्वामीजी महाराजको आज आद्य जगद्गुरुको रूपमा अभिषेक हुँदै हुँदैछ। त्यसरी दक्षिण भारतबाट श्रीमन्नाथ जेर स्वामी आएर यस्तो महान यज्ञ सम्पन्न गर्दै हुनुहुन्छ भनेर पुरा सबैलाई बडा उत्साह थियो। सबैले आश्चर्य मानिरहेका थिए र वैष्णवको महत्त्व पनि त्यो बेलामा अलिक कम कमै बुद्ध थिए सबैले। त्यसपछि सबैले धेरै महत्त्व पनि बुझ्न थाले, सबै वैष्णवलाई देखेर नतमस्तक हुन थाले। वैष्णवलाई देखेर कसैले नराम्रा कुराहरू जो बोल्दथे जो अन्जान थिए जान्नेका थिएनन् र त्यसपछि सबैले जान्न थाले, अनुभव भयो सबैलाई र सबैले वैष्णवसँग प्रेम गरे। सबैले जय श्रीमन्नारायण जय श्रीमन्नारायण भन्ने एउटा प्रकारको सत्रलाई त्यो उपदेश ज्ञान प्राप्त भयो र वैष्णवलाई जहाँ देखे पनि सबैले जो स्मार्थहरू अरूले पनि सबैले सम्मान गर्ने त्यस्तो एउटा प्रक्रिया त्यसबाट सुरु भएको थियो र त्यस्तो महान कार्य त्यहाँ स्वामीजीको अभिषेक आद्य जगद्गुरुको रूपमा भएको थियो। त्यो हामीहरूले सबैले दर्शन गर्न पायौँ, हामी सबै भाग्यमानी छौँ र वास्तवमा महापुरुषको अभिनन्दन अत्यन्त दर्शनीय नारायणीको तट र दिव्य यज्ञको समय त्यस्तो बेला भइरहेको थियो। स्वामीजीको विषयमा अरू पनि स्वामीजी धेरै महान भइबक्सिन्थ्यो, उहाँले आफ्ना चाहिँ पेटहरूलाई पुरा साफ गरिबक्सिन्थ्यो, कपडालाई चाहिँ तातो पानीमा भिजाएर भित्र लगेर सम्पूर्ण पेटहरूको सफा गर्ने त्यस्तो भगवान स्वामीजीमा कला थियो भनेर बताएको छ। त्रिवेणीमा मधुसूदनाचार्य स्वामीजी भनी भइबक्सिन्थ्यो र उहाँको दुइटैको जन्म सँगै नै इलाममै भनेर पनि यहाँ मैले सुनेको छु र उहाँ मधुसूदनाचार्य स्वामीजी त्रिवेणी सतपतिका सतपतिमा बस्नुहुन्थ्यो। स्वामीजी पनि त्यहाँ पुग्नुभयो
र त्यसपछि त्यहाँ धेरै दिन सत्सङ्गहरू भए भनेर बताइन्छ। र त्यसरी उहाँले अष्टाङ्ग योगद्वारा त्यसरी पेटहरूलाई सफा गर्ने वस्त्रहरूद्वारा र असले दुष्टले कुनैले केही विघ्न गर्न चाहे पनि विघ्न गर्न चाहेर केही नराम्रो काम गर्न चाहे पनि तुरन्त आफ्नो प्राणलाई आफ्नो शिरमा लगाएर राख्ने र मस्तिष्कमा लगाएर यसरी राखेर र आफू चाहिँ एकदम शीतल भइदिने शिथिल भइदिने र उनीहरू दुष्टहरूले यो गयो सिद्धियो जस्तो गरेर छोडेर हिँड्ने त्यसरी पनि कयौँ स्वामीजीलाई दुष्टहरूले विघ्न पनि गरे र त्यसबाट पनि स्वामीजी सुरक्षित हुनुभयो र स्वामीमा त एउटा विलक्षणता थियो र किन भन्दा महात्माहरूलाई सन्त ज्ञानीहरूलाई सामान्य व्यक्तिहरूले जान्न सक्दैन बुझ्न सक्दैनन् उहाँहरूको चाहिँ महात्माहरूको जो उपकार हो उहाँले जो उपकार गर्नको लागि जो बोल्नुहुन्छ प्राणीहरूको हितको लागि जो बोल्नुहुन्छ र सामान्य व्यक्तिहरूले जसको भाग्य छैन अभाग्यहरू छन् जसलाई पापहरू छन् धेरै तिनीहरू व्यक्तिले जान्न सक्दैनन् भगवान्को भक्ति महात्माको महिमालाई पनि जान्न सक्दैनन् त्यस कारण कुनै पनि विघ्न पनि गर्छन् परन्तु यस पहिलेदेखि परम्परा पनि यस्तो चलिरहेछ दुष्टहरूले महात्माहरूको अपमान गर्ने तिरस्कार गर्ने आदि यस्ता कर्महरू पनि स्वामीलाई केही दुष्टहरूले गरेका थिए त्यसपछि पनि स्वामीजी सुरक्षितै भइबक्सियो र भगवान्ले मलाई रक्षा गरिबक्सियो र उहाँको विषयमा धेरै कुराहरू भक्तहरूले सुनाउनुहुन्छ र कुनै समयमा एक डुङ्गामा जाँदै हुनुहुन्थ्यो स्वामीजी डुङ्गामा तरेर पारी जाँदै हुनुहुन्थ्यो एउटा त्यो माझीलाई उनीहरूले भनेछन् फेरि यो डुङ्गामा बिचमा छोडिदिनुहोस् यो साधुलाई यो जोगीलाई छोडिदिनु भनेर यसरी भनेछन् र पैसा सैसा के दिएको थिए उनीहरूले त्यस्तै उसले पनि गरेछ र डुङ्गामा छोडिदियो त्यो स्वामीलाई डुङ्गा बग्दै गयो स्वामीजी पनि डुङ्गामा हुनुहुन्थ्यो एक दिनको बाटो भनेर यहाँ महात्माहरू भन्नुहुन्छ एक दिनको बाटो डुङ्गामा स्वामीजीले यात्रा गरिबस्यो यात्रा गर्नुभयो कति भयो होला के दुःख होला भगवान्लाई सम्झिनु भगवान्को कृपा भयो अन्तिममा गएर फेरि एउटा विशाल पहाडमा ढुङ्गामा गएर त्यो ठोकिएछ अनि त्यसपछि एउटा विशाल वृक्षको लताहरू तल झुन्डिरहेका रहेछन् त्यही लतामा समात्न पुग्नुभएछ स्वामीजी त समातेर त्यहाँबाट माथि चढ्नुभएछ अनि त्यसपछि अलिकति भगवान्का नामहरू उच्चारण गर्दै आवाज गर्नुभयो र मान्छेलाई थाहा भयो सबै आए हेरे ओहो यस्तो महात्मा सन्तलाई आज यस्तो भएछ कस्तो कति यहाँको चाहिँ कत्रो शक्तिले त्यसरी बाँच्नु भयो भनेर खुसी भएर ती महा सबैले मिलेर स्वामीलाई त्यहाँबाट बाहिर निकाले र स्वामीजीको प्रतापलाई स्वामीजीको शक्तिलाई देखेर देवै खुसी भए प्रसन्न भए र कयौँ स्वामीजीका शिष्य शरणागत भए र धेरै धेरै शिष्यहरूलाई स्वामीजीले पढाइ बक्सियो। अब पूर्वाञ्चलमा माइधार भुटान आदिमा त सर्वत्र स्वामीजीका शिष्य दिव्य शिष्यहरू हुँदै हुनुहुन्छ अझै पनि उहाँहरू पढाउनु भएको छ पढ्नुभएको छ विद्वान हुनुहुन्छ र यसरी पश्चिमाञ्चलमा पनि गएर यसरी गुल्मी आदिमा बागलुङ आदिमा पनि गएर स्वामीले मठ मन्दिरहरू बनाएर गण्डकीको तटमा बसेर साधना गर्नुभयो भगवान्को भक्ति गर्नुभयो जो मुक्तिनारायण भगवान्को अनुभव गरिनुभयो वास्तवमा हाम्रालाई मुक्तिनारायण भगवान भूवैकुण्ठ जो शालिग्राम भनेर सबैलाई उद्धार गर्नको लागि शालिग्राम भनेर आउनुभएको छ जुन भगवान्को सङ्कल्प भयो कि सम्पूर्ण प्राणीहरूको म उद्धार गरौँ कल्याण गरौँ भनेर सम्झेर नै भगवान् शालिग्राम भनेर घर घरमा आइबसिएको छ सबैले घर घरमा भक्तहरूले शालिग्राम भगवान्को उपासना गर्दछन् सुलभ हुनुभएको छ सबैको लागि सुलभ त्यस्ता प्रकारको त्यस्ता भगवान् मुक्तिनारायणको सन्निधिमा गण्डकीको तटमा बसेर धेरै स्वामीले साधना गरिबक्सियो धेरै धेरै कर्महरू गरिबक्सियो उहाँकोहरूले भक्त हुनु भन्दछन् र हामीले त्यो सुनेका छौँ र विशाल विशाल ढुङ्गाहरूलाई स्वामीले एक्लै उठाइदिनुहुन्थ्यो आज आठौँ दसौँजनाले पनि उठाउन नसक्ने त्यस्ता शिलाहरूलाई उठाएर स्वामीले बनाउनु त्यो चौ बस्ने प्रवचन गर्ने त्यस्तो प्रकारको कहीँ गरे पनि गर्ने त्यस्तो कहीँ गरेमा भगवान्को मन्दिर बनाउने कहीँ गरे आचार्यमा एउटा विशेषता छ हाम्रो वैष्णव आचार्यहरूमा कि भगवान् कहीँ गरे आफूले गर्ने आफ्नो शक्तिअनुसार र यसरी भगवान्को लागि कहीँ गरे गर्ने त्यस्तो एउटा प्रथा छ र त्यसरी स्वामीले पनि विशाल विशाल पत्थरलाई उठाएर ल्याउने भगवान्को मन्दिर बनाउँदाखेरि आफूले पनि ठुलो सहयोग गर्ने र यसरी विशाल मन्दिर राधा कृष्ण मन्दिर बनाएर भगवान्को आराधना गरिबस्छु लक्ष्मीनारायण मन्दिरको आराधना गरिबस्छु भनेर बताएको छ यसरी स्वामीजीको महिमा महान छ र आज स्वामी महाराजको जो आद्रा नक्षत्र जो परिरहेको छ जो उहाँको अवतार नक्षत्र र वास्तवमा यो नक्षत्र पनि एकदम अमूल्य छ आश्चर्य छ कि हाम्रो रामानुज स्वामीजी पनि आद्रा नक्षत्रमा नै उहाँको
प्राकृत भएको थियो। श्रीमन् महाभूत पुरेः श्रीमद् केशव यजमानः कान्तिमत्याम् प्रसूताय यति राजाय मंगलम्। जो कान्तिमती को छोरो बनेर केशव यज्ञ को पुत्र को रूपमा जुन भगवान रामानुज स्वामी जी आर्द्रा नक्षत्रमा वैशाखमा यसरी अवतार लिबसेको थियो र हाम्रा आचार्यहरू सबै रामानुज स्वामीजीकै अंशमा हुनुहुन्छ भन्ने हाम्रो मान्यता छ र स्वामीजीले पनि त्यस्तै भन्नुभएको छ कि मेरो र आचार्यहरूमा भेदभाव नगरौँ, समान रूपले मेरै रूप देख्नु भनेर श्री स्वामीजीको पनि रामानुज स्वामीको दिव्य आज्ञा छ। त्यस्तै आज साँच्चै नै उहाँ चाहिँ रामानुज स्वामीजीकै अंशमा हुनुहुन्थ्यो। जुन आर्द्रा नक्षत्रलाई चरितार्थ गर्दै एउटा चाहिँ रामानुज स्वामीजीको नक्षत्रलाई स्वीकार गरेर अवतार लिबक्सियो र त्यस कारणले हाम्रा आचार्यले त्यो महिनालाई पनि महान भनेर बताउनु भएको छ। जुन नक्षत्र पनि त्यो नक्षत्र पनि महान हो, जो महापुरुषले अवतार लिनुभयो उहाँ पनि महान हुनुहुन्छ, उहाँले दिएको उपदेशलाई पनि महानता छ। त्यस कारणले हे मन, तैँले ऊ महापुरुषले अवतार लिएको स्थललाई सम्झी र ऊ महापुरुषहरूले अवतार लिएको जो नक्षत्र हो त्यो नक्षत्रलाई सम्झेर हो आजको नक्षत्र यस्तो हो, दिव्य हो आज, यसरी स्वामीजीले अवतार लिएर हामी सबैलाई उपकार गरिबस्यो, कल्याण गरिबस्यो, शरणागति गराएर भगवत उपदेश दिइबस्यो भनेर भगवान्लाई त्यो नक्षत्रलाई पनि विशेषता सम्झिनु र यसरी स्वामीजीलाई पनि प्रति पनि धेरै आभारी हुनु र आफ्नो मनैलाई यसरी लगाउनु महापुरुषको चिन्तनमा लगाउनु भनेर आदि बताउनु भएको छ उपदेश रत्नमाला आदिमा। यसरी स्वामीजीका सबै क्रियाहरू भएका त्यहाँ स्थानहरू त्यो पवित्र भूमिलाई हामी सबैले दर्शन गरिरहेका छौँ, सबैले गर्ने पाएका छौँ, हामी सबै भाग्यमानी छौँ, महान छौँ, हामीले यो सम्झिनु पर्दछ। स्वामीजीप्रति हामी एकदम कृतज्ञ भन्नु पर्दछ। स्वामीजीले ठुलो उपकार गर्नुभयो, किन भन्दा हामीलाई कृतज्ञ आचार्यप्रति कृतज्ञता ज्ञापन गर्नु, कृतज्ञ भन्नु, त्यही नै ठुलो चाहिँ हाम्रो स्वभाव हो, हाम्रो कल्याणको मार्ग हो र हामी स्वामीको चरणारविन्दमा हामी नतमस्तक छौँ। सबैले हामी स्वामीलाई महान सम्झेर र उहाँको सम्बन्धद्वारा नै हाम्रो कल्याण हुनेछ र उहाँ साक्षात् रामानुज स्वामीको रूपमा होइबक्सिन्छ, साक्षात् नारायण नै होइबक्सिन्छ। साक्षा नारायणो देव कृत्वा मर्त्यमयं तनुं मग्नान उद्धरते लोकान कारुण्य शास्त्र पाणिनः। आत्मशास्त्र लिएर सबैको कल्याण गर्नेवाला हाम्रा आचार्यहरू होइबक्सिन्छ। साक्षा नारायण नै मनुष्यको रूपमा आउनुभएको हो र त्यसैले हामीले त्यो सम्झिनु पर्दछ र विश्वास गर्नुपर्दछ र हामी विश्वास पनि गर्दैछौँ, मान्नेका छौँ र यसरी हामी अत्यन्त भाग्यमानी छौँ। स्वामीजीको आज अवतार महोत्सव मनाइरहन पाउँदा र सो महापुरुषलाई सम्झिन पाउनु र उहाँप्रति नतमस्तक हुन पाउनु हामी ठुलो हामीलाई भगवान्को ठुलो कृपा हो र हामी स्वामीजीको उत्सवलाई मनाउँ र स्वामीले दिएका उपदेशहरू र स्वामीले दिएको जो हामीलाई जो उपदेशहरू छन्, मन्त्रहरू छन् र हामी जो परम्परामा आबद्ध छौँ त्यसमा हाम्रो निष्ठा होस्, प्रेम होस्, सबैमा सद्भाव होस् र सबै हामी वैष्णवहरूमा भगवान्का भक्तहरूमा प्राणी मात्रमा नै सबैको सद्भाव हो, सबैलाई मङ्गल होस् अनि हामीले कामना गर्नुपर्दछ। श्री स्वामीजी महाराज चरणारविन्दमा दास नतमस्त भएर प्रणाम गर्न चाहन्छ। यति भन्दै आफ्ना वाणीलाई दासलाई यही नै विश्राम गर्दछु। जय श्रीमन्नारायण।